हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौं भने हामी आज कम्पेयर गर्छौं इलेक्ट्रोन विथड्रइङ ग्रुपको बेन्जाल्डिहाइड र हामीले के गर्छौं भने बेन्जोइक एसिडको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स कस्तो हुन्छ, कसरी हुन्छ, रेजोनेन्स स्टेबलाइजेसन के हुन्छ भन्ने कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्छौं। ओके, लास्ट भिडियोजमा के बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, without wasting time, let's start our main topic, that is comparing that is the electrophilic substitution reactions of carboxylic अथवा कार्बोनाइल ग्रुप्स एन्ड कार्बोक्सिलिक ग्रुप्स। ओके, यो दुईटामा कार्बोनाइल ग्रुप्समा हामीले के युज गर्छौं भने अल्डिहाइड, कीटोन। कार्बोक्सिलिक ग्रुपमा हामीले बेन्जोइक एसिडलाई एउटा बेस मानेर के गर्छौं भने कुन साइडमा इलेक्ट्रोन्सहरु हैन शिफ्ट भइराछ, कुन साइडमा इलेक्ट्रोन्सहरु गइराछ भन्ने कुरालाई हामी डिस्कसन त्यसरी गर्छौं। ओके, ल सुरु गरौँ है त। इन कार्बोनाइल ग्रुप्समा मैले के गरे भने बेन्जाल्डिहाइडको एउटा एक्जाम्पल लिके है। अरु पनि एक्जाम्पल लिन सकिन्छ, एसिटोफिनोनको एक्जाम्पल लिन सकिन्छ, तपाईहरुले त्यो एसिटोफिनोनमा गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल बुझ्ने कुरा के हो भने इन बेन्जाल्डिहाइड दैट इज CHO ग्रुप। CHO ग्रुप भनेको कस्तो ग्रुपलाई भनिन्छ भने CHO भनेको अल्डिहाइड। ओके, CHO ग्रुप इज डिएक्टिभेटिङ, दैट मीन्स इलेक्ट्रोन के गर्छ यसले आफ्नोतिर तान्छ, आफ्नोतिर तान्ने हो यसले, अरूतिर दिने होइन। बेन्जिन रिङलाई दिने होइन यसले, आफ्नोतिर तान्छ यसले। ओके, इलेक्ट्रोन ग्रुप इज डिएक्टिभेटिङ, इलेक्ट्रोन विथड्रइङ, इलेक्ट्रोन विथड्र गर्छ यसले रिङबाट। मेटा डिरेक्टिङ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स। ठीक छ, यसले के गर्छ भने जुन पनि इनकमिङ इलेक्ट्रोफाइल्सहरु छ, इनकमिङ जुन आउने बाहिरको इलेक्ट्रोफाइल्सहरु छ, त्यो के गर्छ भने मेटा पोजिसनमा गएर बस्छ। फेरि म एकचोटी तपाईहरुलाई बुझाउन कोसिस गर्छु व्हाट इज अर्थ हो, व्हाट इज मेटा एन्ड व्हाट इज पारा पोजिसन। हेर्नुस् है, यो कुनै एउटा बेन्जिनको रिङ छ, बेन्जिनलाई हामीले बेस मान्छौं। बेन्जिनको रिङ छ भने बेन्जिनको रिङमा यो एउटा कुनै सब्स्टिट्युएन्ट छ, यो हाम्रो सब्स्टिट्युएन्ट हो भनेसी सब्स्टिट्युएन्ट्सको यो फर्स्ट साइडलाई हामी के भन्छौं अर्थो, यसलाई हामी के भन्छौं मेटा, यसलाई हामी के भन्छौं प्यारा। ठीक छ, यो पनि हाम्रो के हो मेटा हो, यो पनि हाम्रो के हो प्यारा पोजिसन हो। यसरी बुझ्नुस् है राम्रोसँग, पहिला यो दिमागमा चाहिँ क्लियरली हुनु पर्यो। ठीक छ, अब यसमा के छ भने इलेक्ट्रोन विथड्रइङ ग्रुप छ, इलेक्ट्रोन डिएक्टिभेटिङ, इलेक्ट्रोन यसले के गर्छ रिङलाई डिएक्टिभेट गर्छ भन्ने कुरा हामीले जब आइसक्यो नि मेटा डिरेक्टिङमा, मेटा पोजिसनमा, जस्तै हामीले क्लोरिनेसन गरिराछौं, बेन्जाल्डिहाइडमा क्लोरिनेसन गरिराछौं भने हाम्रो के जान्छ भने यसमा क्लोरिनको ग्रुप गएर मेटा पोजिसनमा बस्छ। यो कुरालाई हामीले के भन्छौं मेटा डिरेक्टिङ भन्छौं। त्यस्तै सल्फोनेसन गरिराछौं भने SO3H ग्रुप गएर केमा पोजिसनमा जान्छ मेटा पोजिसनमा जान्छ। यसको मतलब के हो भने इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने जहिले पनि आउने इनकमिङ इलेक्ट्रोफाइल्सहरु कुन पोजिसनमा गएर बस्छ भने मेटा पोजिसनमा बढी प्रिफर गर्छ, बढी स्टेबल हुन्छ नि त यो हैन। जहाँ स्टेबल हुन्छ त्यहाँ गएर बस्छ नि त। जहाँ भनेसी यो मेटा डिरेक्टिङ ग्रुप्सहरु छ भने यो कता गएर स्टेबल हुन्छ, यो गएर यो मेटा पोजिसनमा स्टेबल हुन्छ। ठीक छ, ओके। त्यसपछि अर्को कुरा के छ भने सब्स्टिट्युएन्ट, जस्तै मैले यसमा के युज गरे भने CHO। अब यसलाई मैले के लेख्न सक्छु C डबल बोन्ड H लेख्न सक्छु मैले। अब यसलाई मैले बीचको पार्टलाई के गरे भने मैले यसलाई यसरी लेखे। यसरी लेखिसकेपछि बोन्डिङ मैले बनाए, बोन्डिङ बनाइसकेपछि मेटा डिरेक्टिङ छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने इलेक्ट्रोन विथड्रइङको मिनिङ के हो त? इलेक्ट्रोन विथड्रइङ भनेको यसले आफ्नोतिर इलेक्ट्रोन तान्छ, तान्ने कुरालाई इलेक्ट्रोन विथड्रइङ भन्छ। डोनेटिङ भनेको के? इलेक्ट्रोन रिलिजिङ भनेको के? इलेक्ट्रोनको रिङलाई दिन्छ। फर्स्ट अफ अल बुझ्ने कोसिस गर्नुस्, यो एउटा रिङ हो। ठीक छ, यो रिङ छ, यो रिङमा कुनै एउटा ग्रुप छ, सब्स्टिट्युएन्ट छ, यसले गएर यतापट्टि शिफ्ट गरिदिन्छ र यतापट्टि जुन बोन्डिङ हुन्छ यो यसरी रिङ घुम्न थाल्छ भने यसलाई हामीले इलेक्ट्रोन डोनेटिङ अथवा इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्छौं हामीले यसलाई। अथवा यदि यही ग्रुपले हाम्रो के गर्यो भने यो रिङलाई यसरी ट्रान्सफर गर्यो भने यसलाई हामीले के भन्छौं भने इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्छौं। इलेक्ट्रोन विथड्र गर्यो आफ्नोतिर, बुझ्नुस् है राम्रोसँग, आफ्नोतिर यसले के गर्यो भने इलेक्ट्रोनलाई तान्यो यसले, त्यसैले हामीले यसलाई के भन्छौं इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्छौं। ठीक छ, मैले जस्ट बुझाउन मात्र, अलिकति तपाईहरुलाई याद गराउन मात्र कोसिस गरेको। यसको डिटेल भिडियो हेर्न चाहनुहुन्छ एक्जाम्पल सहित पनि मैले डिस्क्रिप्सनमा राख्दै छु है, त्यहाँबाट गएर तपाईहरुले चेक गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ यो कुरालाई। ठीक छ, ल अब हामी सिधै जान्छौं यसमा। यसको
इलेक्ट्रोन विथड्रोइङ नेचर बुझ्नको लागि हामीले कसरी बुझ्ने त भन्ने कुरालाई तपाईहरुले एकचोटी राम्रोसँग बुझ्न कोसिस गर्नुस्। कपी पेन अगाडि नै होला तपाईहरुको, मैले के पनि भनेन, कपी पेन चाहिँ राख्नुस् अगाडि तपाईहरुको। ओके, यदि राख्नु भएको छैन भने पनि राख्नुस् फेरि, किनकि प्र्याक्टिस गर्नुभयो भने यो तपाईहरुलाई पोसिबल छ, एकदमै सजिलो छ। एक्जामिनेसन भ्यूमा कम्पेयर गर्न नसोधे पनि तपाईले एक्जाममा सोध्न सक्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स बेन्जाल्डिहाइडमा कस्तो हुन्छ, अल्डिहाइड र किटोनमा कस्तो हुन्छ भन्ने कुरालाई लेख्न सक्नुहुन्छ तपाईहरुले। यो कुरालाई हेर्नुस्, इन बेन्जाल्डिहाइड CH ग्रुप इज डिएक्टिभेटिङ इलेक्ट्रोन विथड्रोइङ, हामीले थाहा भइसक्यो, मेटा डिरेक्टिङ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स। दिस क्यान बी एक्सप्लेन बाइ रेजोनेन्स स्टेबलाइजेसन। हेर्नुस् त, रेजोनेन्स स्टेबलाइजेसनमा कस्तो हुन्छ भने यो मैले एउटा रिङ बनाए, पहिला बुझ्नु पर्यो कि हामीलाई बेन्जाल्डिहाइडको स्ट्रक्चर थाहा हुनु पर्यो। बेन्जाल्डिहाइडको स्ट्रक्चर के छ भने यो हाम्रो बेन्जाल्डिहाइड हो, C डबल बोन्ड OH, दिस इज बेन्जाल्डिहाइड। ठीक छ, बेन्जाल्डिहाइडमा हामीले रिजोनेटिङ स्ट्रक्चर कस्तो हुन्छ त हेर्नुस् त, रेजोनेन्स बनाउँदाखेरि जहिले पनि के गर्ने भने डबल हेडेड एरो दिने यसमा। अब यसमा के हुन्छ भने यो ग्रुप यसले के गर्छ भने रिङलाई आफ्नोतिर तान्छ। बुझ्नुस् है राम्रोसँग, यसले के गर्छ, रिङबाट इलेक्ट्रोन आफ्नोतिर तान्छ यसले, अनि आफ्नोतिर तानिसकेपछि के गर्छ भने यो कार्बनको स्टेबिलिटी के हुन्छ, डिस्टर्ब हुन्छ। कार्बनको स्टेबिलिटी डिस्टर्ब भइसकेपछि यो के हुन्छ, यो हेर्नुस् त, यो बोन्ड माथि शिफ्ट हुन्छ। एन्ड हेर्नुस् त अब के हुन्छ, ल यसमा एकदम सिम्पल छ, 1 बाइ 1 बनाउँदै जानुस् मसँग। अब हेर्नुस् त यहाँ के हुन्छ होला, जस्ट इमेजिन एकचोटी। हेर्नुस् त, यहाँ गएर डबल बोन्ड हुन्छ, यस डबल बोन्ड आउँछ यसमा। यो कार्बन त अलरेडी हामीसँग छ, कार्बनलाई केही पनि चेन्ज गर्नु परेन। यो अक्सिजनसँग सिंगल बोन्ड छ, यो हाइड्रोजन हामीलाई केही पनि चेन्ज गर्नु नै परेन। र हामीलाई चेन्ज यसमा हेर्नुस् त, यो अक्सिजन के छ, यसमा माथि टाउकोमा एउटा चार्ज गएर बस्छ यसमा। हेर्नुस् त, यो चार्ज मतलब के, एक्स्ट्रा इलेक्ट्रोन नै के हो भने चार्जको रूपमा गएर बस्छ, र यसमा के हुन्छ, इलेक्ट्रोनको डेफिसिएन्सी हुन्छ, र यसमा प्लस चार्ज डेभलप हुन्छ। र अरु कुरालाई एज इट इज नै राख्नुस्, जे छ त्यही नै राख्नुस्। अब हेर्नुस् त, अब फेरि हामीले के गर्छौं, यो यता शिफ्ट गर्छौं। किन शिफ्ट गर्छौं, किनकि यहाँ इलेक्ट्रोन कम भइराछ, यहाँ के छ, इलेक्ट्रोन छ, र भएको इलेक्ट्रोनले के गर्छ, अर्को खाली ठाउँलाई भर्ने काम गर्छ यसमा। र त्यो गर्दाखेरि के हुन्छ भने अर्को स्टेपमा जाँदाखेरि, अर्को स्टेपमा हेर्नुस् त, अर्को स्टेपमा सेम एज इट इज जे छ त्यही बनाउनुस्। एन्ड एज इट इज कुराहरु मैले एज इट इज पहिला लेख्छु, यो बोन्ड एज इट इज नै छ, चेन्ज केही पनि आएन। डबल बोन्डमा चेन्ज आएन हैन, यो अक्सिजन माथि चेन्ज आएन, जे छ त्यही छ हैन। चेन्ज आएको पार्ट भनेको के, यसमा हाम्रो के गयो, यहाँ गएर यो बोन्ड शिफ्ट भयो। शिफ्ट भइसकेपछि त्यसपछि हाम्रो के भयो भने यो प्लस चार्ज जुन आउनु पर्ने थियो, यहाँ इलेक्ट्रोनको डेफिसिएन्सी भयो, त्यसैले यहाँ प्लस चार्जको डेभलपमेन्ट यहाँ हुन्छ, राइट। एन्ड त्यसपछि अब फेरि जानुस् त, हेर्नुस् त, अब फेरि यो ग्रुप यता शिफ्ट हुन्छ, किन, यसमा इलेक्ट्रोन छ, यसमा कम इलेक्ट्रोन छ, धेरैबाट थोरैतिर इलेक्ट्रोन्स धेरैबाट थोरैतिर इलेक्ट्रोन्सहरु शिफ्ट भइराछ प्लस चार्जलाई न्यूट्रलाइज गर्नको लागि। त्यसै कारणले गर्दाखेरि हेर्नुस् त एकचोटी, अब कस्तो स्ट्रक्चर बन्छ त एकचोटी ख्याल गर्नुस् त। यसमा हेर्नुस् त, यो स्ट्रक्चर जुन छ हाम्रो, यो यसलाई यसरी मैले लेखेँ, ठीक छ, जे छ त्यही लेखेँ। यो एज इट इज पार्ट भयो मेरो, यो एज इट इज पार्ट भयो हाम्रो। त्यसपछि यसमा अक्सिजन सँग के छ, एउटा छ, यो हाइड्रोजन छँदै छ हामीसँग, ठीक छ, बुझ्नु भएको छ यहाँसम्म। एन्ड त्यसपछि अब चेन्जेस पार्ट कता छ त हाम्रो, यो साइडमा गएर बोन्ड शिफ्ट भयो, यो साइडमा हाम्रो प्लस चार्ज आयो। अब हामीसँग इलेक्ट्रोन प्रोभाइड हुने कुन साइडबाट हो त, त्यो कुरालाई ख्याल गर्नुस् त। हाम्रो इलेक्ट्रोन यहाँबाट आउँछ र आउँदैन, इलेक्ट्रोन यहाँबाट, हाम्रो इलेक्ट्रोन यहाँबाट आउँछ र आउँदैन, ठीक छ। आउने पार्ट भनेको हेर्नुस् त, यो माइनस चार्ज यदि रेजोनेन्समा स्टेबलाइजेसन रेजोनेन्समा गयो भने यसले यसलाई एउटा इलेक्ट्रोन प्रोभाइड गर्यो भने यो बोन्ड अनस्टेबल भएर फेरि यसले के गर्छ भने रिङलाई दिन्छ। हेर्नुस् त, यसलाई मैले के गरे भने यो यता शिफ्ट गरे र यो बोन्डलाई यता शिफ्ट गरे भनेपछि के बन्ने भयो लास्टमा। हेर्नुस् त, हेर्नुस् त, एज इट इज पार्टलाई मैले केही पनि चेन्ज गर्दिन, जे छ त्यही राख्छु हैन। हेर्नुस् त, यो एज इट इज छ, यो पनि एज इट इज भयो, यो पनि एज इट इज नै भयो, र हाम्रो यसमा के छ, एउटा बोन्ड भयो। त्यसपछि कार्बन, यसमा मैले के गर्छु भने तपाईहरुलाई हेर्नुस् है, यसमा हाम्रो चेन्ज यो एउटा बोन्ड भयो है। त्यसैले अर्को छ हाम्रो हाइड्रोजन, त्यसपछि यहाँ अक्सिजन, अक्सिजन, यहाँ के आउने भयो, डबल बोन्ड आउने भयो यसमा, अनि यसमा आउने भयो हाम्रो यहाँ बोन्ड शिफ्ट हुने भयो,
ठीक छ। यहाँ डबल बोन्ड या बोन्ड शिफ्ट हुने भयो, त्यसपछि हाम्रो के भयो भने प्लस चार्जको रिमुभल हुने भयो। एकचोटि तपाईहरुले ख्याल गर्नुभयो भने यो हामीले यताबाट बोन्ड यो साइडमा राखे त भने अर्को लास्टमा आउँदाखेरि यो के हुन्छ, यो साइडमा आएर बस्छ। यसैलाई नै हामी के भन्छौँ भने रेजोनेन्स भन्छौँ। कम्पाउन्ड सेम छ, सेम प्रोसेस हो, तर यो जुन रोटेसन भयो नि सबै कुराको, यसैलाई नै हामीले के भन्छौँ भने रेजोनेन्स भन्छौँ। फिगर के भन्न सकिन्छ भने फिगर रेजोनेटिङ स्ट्रक्चर अफ बेन्जाल्डिहाइड, रेजोनेटिङ स्ट्रक्चर अफ बेन्जाल्डिहाइड। ठीक छ, बुझ्नु भएको छ यहाँसम्म? ओके, यो कुरालाई यसलाई ब्राकेटमा राख्नुस्, क्यापिटल ब्राकेटमा। हाम्रो चलन के छ भने ब्राकेटमा राख्ने चलन छ। यसको हाइब्रिड बनाउन सक्नुहुन्छ भने बनाउनुस्, सक्नुहुन्न भने पर्दैन। हिसाबमा यसरी लेख्नुभयो भने फुलमा फुल मार्क्स नै आउँछ। ओके, त्यसपछि अब हामी जान्छौं, हामी यसमा के डिस्कसन गर्छौं भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स त हामीले कार्बोनाइल ग्रुपको गर्यौं। अब हामीले के गर्छौं भने रियाक्सन्स गर्छौं। एक दुईवटा रियाक्सन्स के छ त हाम्रो त्यो कुरालाई डिस्कसन गर्छौं हैन। रियाक्सन्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्सको एक्जाम्पलमा जान्छौं हामी। यसमा एक्जाम्पलमा के छ भने एक्जाम्पल्समा नम्बर फर्स्टमा छ के क्लोरिनेसन। क्लोरिनेसन गर्नुस् त, क्लोरिनेसनमा के छ त हेर्नुस् त। क्लोरिनेसनमा जस्तै बेन्जाल्डिहाइड छ हाम्रो, जुन बेन्जाल्डिहाइडलाई हामीले के गर्यो भने क्लोरिनेट गर्छौं हामीले। यो एउटा बेन्जाल्डिहाइड हो हाम्रो CHO प्लस हामीले के गर्यो भने Cl2 राख्यौं के को प्रेजेन्समा भने FeCl3 को प्रेजेन्समा। हामीले लुइस एसिडको प्रेजेन्समा हामीले के गर्यो भने यसमा क्लोरिनेसन गर्यो भने हाम्रो के आउँछ यसमा हेर्नुस् त। हाम्रो आउँछ यो कुरालाई ख्याल गर्नुस्, यो जुन छ हाम्रो यसमा मैले भनिसकेको छु एक्ज्याक्टली कुन पोजिसनमा आएर इलेक्ट्रोफाइल जोडिन्छ त हेर्नुस् त। CHO यो पोजिसनमा क्लोरिन आएर बस्छ। यसैलाई हामीले के भन्छौं भने इलेक्ट्रोफिलिक सब्स्टिट्युटेड प्रोडक्ट भन्छौं। जस्तै हामी के मेटाक्लोरो भन्छौं हामीले यसलाई। त्यस्तै नम्बर 2 मा छ हाम्रो नाइट्रेसन। ठीक छ, नाइट्रेसनमा हामीले के गर्छौं एकचोटि ख्याल गर्नुस्, एकचोटि याद गर्नुस्, मेमोराइज गर्नुस् त के हामीले पढाएको थियौं। नाइट्रेसनमा CHO लाई हामीले नाइट्रेसन गर्यो भने हामीले के युज गर्छौं कन्सन्ट्रेट H2SO4 प्लस कन्सन्ट्रेट HNO3 हामीले युज गर्छौं। र यसैलाई हामीले के फर्मेसन हुन्छ भने नाइट्रेसन कुन पोजिसनमा गएर बस्छ, नाइट्रो ग्रुप हाम्रो CHO हामीले थाहा भइसक्यो NO2 यो पोजिसनमा गएर बस्छ। यसलाई हामीले के भन्छौं मेटा नाइट्रो बेन्जाल्डिहाइड। यसलाई हामीले के भन्छौं मेटा नाइट्रो बेन्जाल्डिहाइड। ठीक छ, मेटा नाइट्रो बेन्जाल्डिहाइड हामीले यसलाई भन्ने गर्छौं। एकचोटि हेर्नुस् त, कतै कन्फ्युजन हुनुहुन्छ भने एकचोटि सोधिहाल्नुस्। त्यसपछि हेर्नुस् त सल्फोनेसन हामीले गर्छौं। नम्बर 3 मा हामीले सल्फोनेसन युज गर्छौं। सल्फोनेसन कसरी भने यो हाम्रो बेन्जाल्डिहाइड हो हेर्नुस् त। सल्फोनेसनमा हामीले के गर्छौं भने कन्सन्ट्रेट H2SO4 मात्र यसमा हामीले युज गर्छौं। नम्बर 3 मा हेर्नुस् त यो ग्रुप हाम्रो छ, यो ग्रुपबाट हाम्रो के आयो भने हेर्नुस् है, यो ग्रुप हाम्रो के छ CHO ग्रुप एन्ड प्लस कन्सन्ट्रेट H2SO4 हामीले युज गर्यो। र यसमा हामीले के फर्मेसन हुन्छ भने हेर्नुस् त यो ग्रुपमा CHO त सेम नै हुन्छ, तर इलेक्ट्रोफाइल आएर कुन साइडमा जोडिन्छ भन्ने कुरामा फरक पर्छ। इलेक्ट्रोफाइल आएर यसमा के हुन्छ SO3H। यसलाई हामीले के भन्छौं एकचोटि नाम याद गर्नुस् त, मेटा ग्रुप भन्छौं नि त यसलाई। यसलाई हामीले के मेटा बेन्जाल्डिहाइड सल्फोनिक एसिड यसलाई हामीले भन्ने गर्छौं मेटा बेन्जाल्डिहाइड सल्फोनिक एसिड भन्छौं हामीले यसलाई। ठीक छ, ओके। नाउ नेक्स्ट वान हामी नेक्स्ट डिस्कसन गर्छौं। पहिला यदि तपाईहरुले कम्प्लिट गर्नु होला, त्यसपछि हामी अर्कोमा जान्छौं। त्यसपछि है ल पहिला यति लेखिसक्नुस् त, त्यसपछि लेखेर हामी त्यसपछि अर्कोसँग कम्पेयर गर्छौं। यसलाई हामीले कार्बोक्जिलिक एसिडलाई पनि लेख्छौं यसलाई। ठीक छ, ल पहिला यति कम्प्लिट गर्नुस्, त्यसपछि हामी फेरि डिस्कसन गर्छौं। ल
ल यहाँसम्म सकिसक्नु भयो होला है तपाईहरुले। अब चाहिँ हामी सिधै जान्छौं केमा जान्छौं भने कार्बोक्सिलिक एसिडमा जान्छौं। कार्बोक्सिलिक एसिडको पहिला एकचोटी हेर्नुस् त कार्बोक्सिलिक एसिड कार्बोक्सिलिक ग्रुपमा बेन्जोइक एसिड छ हाम्रो एउटा एक्जाम्पलमा। एक्जाम्पलको लागि बेन्जोइक एसिड लेख्छौं। इन बेन्जोइक एसिड COH group is deactivating, हामीलाई जे बेन्जाइल ल्यान्डमा थियो त्यही नै यसमा छ, deactivating, electron withdrawing and meta directing towards electrophilic substitution reactions. So this can be explained by resonance stabilizations. Okay, यो पनि एकदमै इम्पोर्टेन्ट छ। दुईटालाई कम्पेयर गर्न सोध्यो भने पनि लेख्नुस्। यदि दुईटालाई कम्पेयर गर्न भनेको छैन, एउटा एउटा सिंगल लेख्न चाहनुहुन्छ भने पनि ठीक छ, तपाईहरुले लेख्न मिल्छ यसमा। ओके, त्यसपछि अब हामी यसको सिधै एक्सप्लेन गर्छौं रेजोनेन्स स्टेबलाइजेसन कसरी हुन्छ त्यो कुरालाई। हेर्नुस् त बेन्जाल्डिहाइड बेन्जोइक एसिडको फर्मुला पहिला लेख्नुस् त। बेन्जोइक एसिडको फर्मुला के छ त हामीसँग, यो हाम्रो C डबल बोन्ड O छ हाम्रो यसरी। हेर्नुस् त OH है, ख्याल गर्नुस् है। यसमा के छ भने अब हाम्रो डबल हेडेड तपाईहरुलाई थाहा छ अब कसरी गर्ने हो। डिएक्टिभेटिङ ग्रुप हो, इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो, इलेक्ट्रोन रिलिजिङ होइन, इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो भने हामीले यसलाई के लेख्छौं भने यो ग्रुप यसले यसलाई तान्छ, यो माथि गएर के हुन्छ चार्जमा गएर बस्छ। एन्ड त्यसपछि अर्को स्टेपमा म अलिकति फास्ट गर्छु यसलाई हैन। यो ग्रुप एज इट इज नै छ, त्यसपछि यहाँ एउटा बोन्ड छ कार्बन, यो अक्सिजन छ, त्यसपछि OH ग्रुप छ। अब चेन्जेस कुन कुनमा आयो त, यहाँ डबल बोन्ड भयो, यो बोन्ड यता शिफ्ट भयो, डबल बोन्ड आयो, अनि त्यसपछि यो टाउकोमा माइनस चार्ज आयो यसमा, अनि त्यसपछि योसँग यो के भयो प्लस चार्ज यता डेभलप भयो। किन प्लस चार्ज डेभलप भयो, किनकि इलेक्ट्रोनको कमी भइसकेपछि त्यहाँ के हुन्छ प्लस चार्ज डेभलप हुन्छ। ओके, त्यसपछि अर्को स्टेपमा जान्छौं हामी। अर्को स्टेपमा हाम्रो के छ भने अर्को स्टेपमा पहिला यो लेखिहाल्नुस्, यसमा केही पनि फरक पर्दैन हैन। पहिला बुझ्नुस् त यो ग्रुप फेरि कता जान्छ, यता शिफ्ट हुन्छ हैन, अरु त केही पनि चान्स छैन नि त। अब एज इट इज यो एज इट इज छ, यो पनि एज इट इज नै छ, CO OH ठीक छ। प्लस चार्ज यता न्यूट्रलाइज भयो र यसमा बोन्ड शिफ्ट यता भयो, प्लस चार्जको डेभलपमेन्ट यो साइडमा भयो। एन्ड त्यसपछि अर्को स्टेपमा जाँदाखेरि त्यसपछि के भयो भने यो हेर्नुस् त यो बोन्ड कता शिफ्ट भयो, यता शिफ्ट भयो। त्यो बोन्ड यता शिफ्ट भइसकेपछि हाम्रो के भयो भने यो यता आउँछ एज इट इज पार्टहरु, यो एज इट इज नै छ, यो पनि एज इट इज छ। अक्सिजन माइनस OH ग्रुप छ हाम्रो। त्यसपछि चेन्जेस आएको पार्ट कुन कुन छ यसमा, यो यता चेन्ज आछ एन्ड प्लस चार्ज यता चेन्ज भइराछ हाम्रो, ठीक छ। ओके, त्यसपछि अर्को हेर्नुस् त हाम्रो यो यता शिफ्ट हुन्छ एन्ड यो यता शिफ्ट हुन्छ यसरी हैन। यसरी शिफ्ट भइसकेपछि हाम्रो के हुन्छ, अर्को जुन पार्टमा आउँछ त्यो पार्टमा आइसकेपछि त्यसपछि हेर्नुस् त हाम्रो प्लस चार्जको न्यूट्रलाइजेसन हुन्छ र एज इट इज पार्ट के छ, यो एज इट इज छ, यो पनि एज इट इज नै छ हैन। त्यसपछि हेर्नुस् त यसमा के छ भने यहाँ गएर के हुन्छ डबल बोन्ड आउँछ कार्बन हैन। कार्बनलाई मैले ब्ल्याकमा लेख्छु यसलाई कार्बन, यो कार्बन भयो, यसमा OH ग्रुप आउँछ। त्यसपछि अर्को के छ भने योसँग डबल बोन्ड आउँछ, योसँग अक्सिजन आउँछ। त्यसपछि हाम्रो चेन्ज पार्ट भनेको यो पार्टमा हाम्रो आएर के बस्छ डबल बोन्ड यसमा आएर बस्छ। अनि हेर्नुस् त के भयो, त्यसपछि यसमा हेर्नुस् त के भयो एन्ड हाम्रो बोन्ड यो साइडबाट रिमुभ भइराथ्यो भने हाम्रो के आयो यो साइडमा आएर बस्यो, ठीक छ। बुझ्नु भएको छ नि यहाँसम्म? यदि बुझ्नु भएको छैन भने पनि कमेन्टमा चाहिँ आओस्, तपाईहरुले बुझेको छैन म फेरि तपाईहरुलाई बुझाउन कोसिस नै गर्छु। यो बोन्ड यता शिफ्ट भएर यो शिफ्टिङ अफ बोन्ड हो, यसलाई हामीले के लेख्न सकिन्छ फिगर रेजोनेटिङ स्ट्रक्चर अफ के भन्न सक्छ यसलाई बेन्जोइक एसिड। हेर्नुस् त रेजोनेटिङ स्ट्रक्चर अफ बेन्जोइक एसिड एन्ड यसको एक्जाम्पल्सहरु हामीले हेर्न सक्छौं। एक्जाम्पल्समा के छ त, अब दिमागमा यति राख्नुस् कि बेन्जोइक एसिड यदि डिएक्टिभेटिङ ग्रुप कुनै पनि छ भने त्यसमा हामीले हेलोजिनेसन गर्दाखेरि हैन, नाइट्रेसन गर्दाखेरि, सल्फरेसन गर्दाखेरि त्यो पार्ट्सहरु कुन साइडमा गएर बस्छ, मेटा साइडमा गएर बस्छ, यो साइडमा गएर बस्छ के अब जहिले पनि है। यसमा कन्फ्युजन छैन। एक्जाम्पल नम्बर 1 मा के छ हेलोजिनेसनमा हामीले के गर्छौं हेर्नुस् त यो हाम्रो के हो बेन्जोइक एसिड हो हाम्रो, ठीक छ। दिस इज द बेन्जोइक एसिड एन्ड बेन्जोइक एसिडमा हामीले क्लोरिनेसन युज गर्यौं के को प्रेजेन्समा FeCl3। हाम्रो ग्रुप कता गएर बस्छ त हेर्नुस् त
यो साइडमा COH ग्रुप जस्तोको त्यस्तै छ, हाम्रो गएर बस्छ क्लोरिन यो साइडमा आएर बस्छ। यसैलाई हामी के भन्छौँ मेटाक्लोरो बेन्जोइक एसिड भन्छ हामीले यसलाई। त्यसपछि नम्बर 2 मा छ हाम्रो नाइट्रेसन भनेको केलाई भनिन्छ मैले अगाडि डिस्कस गरिसकेको छु, धेरै एक्सप्लेन गर्दिन म है। ल यो हाम्रो के हो COH, यो हाम्रो बेन्जोइक एसिड हो। यसमा हामीले के गर्यो कन्सन्ट्रेट HNO3 प्लस कन्सन्ट्रेट H2SO4 हामीले युज गर्यो भने के बन्छ त यसमा हेर्नुस् त, यसमा हाम्रो नाइट्रेट COOH यसमा NO2 ग्रुप आएर बस्छ एन्ड यसैलाई हामी के भन्छौँ मेटानाइट्रोबेन्जोइक एसिड भन्छौँ हामीले यसलाई। ठीक छ ओके। त्यसपछि नम्बर 3 मा गयो भने सल्फोनेसन हाम्रो हुन्छ। सल्फोनेसनलाई एकचोटि हेर्नुस् त तपाईहरुलाई के गर्न सकिन्छ एकचोटि लेट्स ट्राई गर्दिनुस् तपाईहरुले। ल एकचोटि ट्राई गर्नुस् त तपाईहरुले आफै भिडियोलाई पज गरेर ट्राई गर्नुस् त है। ल यसमा हेर्नुस् त ट्राई गरिसक्नु भयो होला, ट्राई गरिसक्नु भएको छ भने पनि ठिकै छ, ट्राई गर्नु भएको छैन भने पनि ठिकै छ, एकचोटि लेख्नुस्। प्लस हामीले कन्सन्ट्रेट H2SO4 युज गर्छौं एन्ड त्यसपछि हेर्नुस् त के बन्छ यसमा COOH ग्रुप यसमा आउँछ माथि, यसमा हेर्नुस् त COOH ग्रुप यसमा आउँछ एन्ड यसमा SO3H, यसलाई हामी के भन्छौं मेटासल्फोनिक एसिड, यसलाई हामीले भन्छौं मेटासल्फोनिक एसिड भन्छौं हामीले यसलाई। ओके ल यसमा के कन्फ्युजन छ भने मलाई सोधिहाल्नुस् है, के कन्फ्युजन छ छैन है। अब तपाईहरुले फ्रिडेल क्राफ्ट असाइलेसन र अल्काइलेसन गर्न पनि सक्नुहुन्छ, तर त्यति धेरै एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिदैन। तपाईहरुले एक्जाममा सोध्यो कम्पेयर गर्न सोध्यो भने पनि तपाईहरुले दुईटै लेख्नु पर्छ। यदि तपाईहरुले कम्पेयर गर्न सोधेन, तपाईहरुले के सोध्यो भने कार्बोक्सिलिक एसिडको 5 मार्क्समा सोध्यो भने है कार्बोक्सिलिक एसिड अथवा बेन्जाल्डिहाइड कार्बोनाइल ग्रुप्सको एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स एक्सप्लेन गर भनेर सोध्यो भने यो पनि लेख्दिनु, त्यसपछि यो पनि लेख्दिनुस्, तीनटा एक्जाम्पल दिनुस्, तपाईहरुलाई फुल मार्क्स आउँछ। ओके यसमा केही पनि कन्फ्युजन छैन भने ल यसमा केही पनि कन्फ्युजन छैन भने मलाई सोध्नुस् हैन, कन्फ्युजन छैन भने पनि सोध्नुस् है, किनकि कन्फ्युज हुन सक्छ यसमा। सोध्नुस् तपाईहरुले अनेस्टली भएर सोध्नुस्, फोन गर्नुस्, मैले फोन नम्बर राख्दै छु नि त त्यहाँ, फोन गर्नुस्, फोन गरेर सोध्नुस्, मलाई पर्सनली कन्ट्याक्टमा गर्नुस् हैन, फेसबुकमा कन्ट्याक्ट गर्नुस् मसँग, लिंक्डइनमा कन्ट्याक्ट गर्नुस्। हरेक साइटबाट मैले के गर्दैछु भने तपाईहरुलाई लिंक प्रोवाइड गर्दैछु, मसँग कन्ट्याक्ट गर्नुस् र भिडियो हेर्नुस्, राम्रोसँग हेर्नुस्। कता बुझ्नुहुन्छ कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुस्, भिडियोलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुस् प्लिज एन्ड त्यसपछि लाइक गर्नुस्, शेयर पनि गरिदिनुस् आफ्नो साथीहरुलाई ताकि उहाँहरुले पनि बुझ्ने मौका पाउन्। ओके आजको लागि म यति नै गर्छु, नेक्स्ट क्लासमा नेक्स्ट टपिक सहित म फेरि आउँछु, कार्बोक्सिलिक एसिडकै रिएक्सन्स लिएर आउँछु। ओके आजलाई यति, थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।